यदि हामीले हाम्रो बडीको सबै बोन्सलाई मेटलसँग रिप्लेस गर्यो भने के हुन्छ? र तपाईले एउटा यस्तो किरा देख्नु भएको छ जसले मान्छेले खान सक्छ? यदि तपाईलाई थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनभने भिडियो इन्ट्रेस्टिङ हुनेछ। नम्बर 4, तपाईले जुन राइट साइडमा भएको लियोपार्डलाई देखिराख्नु भएको छ यसको नेम चाहिँ किङ लियोपार्ड हो। कलर म्युटेसनको कारणले यसको कलर म्युटेन्ट भएर यस्तो भएको हो। तपाईले यो दुईटा लियोपार्ड बीचको डिफरेन्स यो पिक्चरमा देख्न सक्नुहुन्छ। लु साथीहरु, अब भनौं त यो इमेजमा भएको कुन लियोपार्ड किङ लियोपार्ड हो भनेर। ए, बी अर सी? छिटो कमेन्टमा एन्सर भन्नुभयो त? मलाई थाहा छ तपाईहरुले सजिलै यसको एन्सर भन्न सक्नुहुन्छ बिकज यु गाइज आर टु ट्यालेन्टेड। नम्बर 3, तपाईले संसारको खतरा भन्दा खतरा गार्डन देख्नुभयो होला, तर मैले जुन गार्डनको बारेमा भन्न गइरहेको छु यो गार्डन खतरा भन्दा खतरा गार्डनको नि ड्याड हो। यो हो द पोइजन गार्डन जुन चाहिँ युके मा छ। यसमा लगभग 100 वटा यस्तो प्लान्ट्सहरु छन् जसले तपाईलाई सजिलै मार्न सक्छ। यदि तपाईसँग प्रोफेसनल गाइड छ भने मात्र यसमा घुम्न सक्नुहुन्छ, अदरवाइज नो वे। के तपाई यो गार्डनमा घुम्न चाहनुहुन्छ? म त घुम्दिन यस्तो डेन्जरस गार्डनमा बिकज अहिले मेरो बिहे पनि भएको छैन। बेकार है भैया, मैं तो टूट गया मैं तो अब। नम्बर 2, यो जुन किरा तपाईले देखिराख्नु भएको छ यो जाइन्ट सेन्टिपेड हो। नर्मल ठाउँमा यो 1 सेन्टिमिटर सम्मको मात्र पाइन्छ, तर अमेजनमा पाइने यो सेन्टिपेडको साइज 30 cm सम्म हुन्छ अनि यसले मान्छेलाई नि खान सक्छ। नम्बर 1, यदि हामीले हाम्रो बडीको सबै बोन्सलाई मेटलसँग रिप्लेस गर्यो भने के हुन्छ? के तपाईलाई थाहा छ? इफ हामीले नर्मल मेटलसँग रिप्लेस गर्यो भने त्यसमा रस्ट लाग्छ। त्यसो भए कुन मेटलसँग रिप्लेस गर्दा रस्ट लाग्दैन? यसको एन्सर हो टाइटेनियम, किनभने टाइटेनियम एउटा यस्तो मेटल हो जसमा रस्ट लाग्दैन। यदि हामीले मेटल्सलाई बोन्ससँग रिप्लेस गर्न सफल भयो भने देन हामी ह्युमन बिङ्स अझै सार्पर, स्ट्रङ्गर अनि फास्टर हुन्छौँ, किनभने प्रोटिन्स, भिटामिन्सहरू जस्तो न्युट्रिएन्ट्स जुन हाम्रो बोन्सलाई चाहिन्थ्यो फिट एन्ड स्ट्रङ्गर राख्नलाई त्यो सबै प्रोटिन्सहरू अरू टिस्युमा जान्थ्यो। तर अहिले बोन्सलाई फलामसँग रिप्लेस गर्न इम्पोसिबल छ, बट फ्युचरमा पोसिबल हुन्छ कि?